सबै साथीहरू चियन दोरेर हुनु पर्दा चिन्तित भइरहेको छ अब साथीहरूले त्यो भित्र फेरि के हुने हो थाहा छैन है तिम्रो फोन नम्बर दि पठाको तिम्रो मात्रै छ आऊ हेर निस्किन्छ त्यहाँबाट टाउको भेट्यो टाउको भेट्यो टाउको भेट्यो साथीहरूले अब लासलाई निकालिसकेको छ फेरि निकालिसकेको लासलाई फेरि खनेर साथीहरूले के निकाल्दैछ हेरौँ है टाउको किचिन छ है टाउको किचिन छ है खिचिसकेको छ टाउको टाउको किचिन छ है बिस्तार है हात तानेको कि के हो त्यो बिस्तारै उठाएर तान है हातबाट तान न के केबाट त्यो ज्याकेटको निक्लिँदैन छपडा निकाल्नु निकाल पर्छ लास्ट उसले भित्तामा फ्याली लाग्यो साइला निकाल्ला है उता चाहिँ कसको फेरि चाबी टाउको टाउकोमा माटो पस्छ होला है बिस्तारै गर है भान्जाले तान फेरि के हातले पक्रेको छ क्या तलबाट त्यही त तान होइन थिचेको रहेछ लु थिचेको छ बाउलाबाट तान न पल्टाऊ हेर पल्टाऊ पल्टाउँ अलिकति नदिने हो त्यसो गर्नु त ताना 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 ला के निकाल्छ है साथीहरूले यो जिहानबाट के निकाल्नु अटे साथीहरूले छिटो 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 समीर तेरो यता लाएर निकाल्छ त्यहाँबाट मान्छ समीर तेरो यता लाएर निकाल् त म त निकालो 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 होइन पक्रेको छ कि टाउको चाहिँ नतान है टाउकोमा चाहिँ ए हो छुट्यो के हो पढाक पकर्यो त फोन त रहेछ जीवितै रहेछ फोन त हातमा राखेको राम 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 गाई अहिलेसम्म यो हामीले चाहिँ डेड बडीलाई माटो मनिराखिसकेको थियौँ तर खास गरिकन चाहिँ हाम्रो
जो मर्ने साथीको कालो ज्याकेट र मलमीको पनि कालो ज्याकेट भएको कारणले हामीले मृतकको ज्याकेट राख्दा चाहिँ मलमीको ज्याकेट राखेछ सो गाइस अनि त्यहाँ चाहिँ पैसा र मोबाइल भएको कारणले फेरि हामीले चियानलाई दोराएर खन्न पर्यो सो त्यो कारणले गर्दाखेरि हामीले अवैधानिक काम चारैले पढिले नराम्रो गरेको त होइन बाध्यताले हामीले खन्न पर्यो सो यहाँहरूले भिडियोबाट देखिसक्नु भएको छ यो ज्याकेट र उयो अर्को ज्याकेट कुन ज्याकेट हो खोइ अर्को लगाइदिनु भयो ए ल ल त्यही ज्याकेट साटेको कारणले चाहिँ हामीले यो काम गर्नु पर्यो अझै अर्को पनि ज्याकेट थियो यो पनि साटिने वाला थियो तर मिस चाहिँ भएकै रहेछ सो बिचरा यो मान्छेको पनि हंसा पनि जान्छ भन्ने पनि डर भयो उहाँलाई मोबाइल र ज्याकेटको भन्दा नि म पनि मर्छु कि भन्ने डरले चाहिँ हामीलाई चियान पात एकदमै खन्नु लागेको बुझिन्छ क्या त्यस्तै हो सर डर चाहिँ तपाईँलाई मृत्युसँग भयो कि ज्याकेट र पैसासँग भयो खास चाहिँ डर आत्मिकी डर भयो त्यो कारणले हामीले सो बिचरा गाडिसकेको एउटा चाहिँ डेड बडीलाई फेरि खन्नु पर्यो कि त्यो भएर माइन्ड नगरिदिनु होला चल अहिले गाइस हजुर त्यो ज्याकेट पनि देखाइदिनु न दाग ज्याकेट यही ज्याकेटको माया लाग्यो नि तपाईँलाई सर ज्याकेट त पुर्नै खालकै थिएछ त थोत्रै थिएछ त ज्याकेटको नि माया लागेन होइन मोबाइलको नि माया लागेन पैसाको नि माया लागेन हजुर जेनको चाहिँ माया लाग्यो केही हुन्छ कि भनेर ए म पनि मर्छु कि भन्ने डर भयो नि सल सर थ्याङ्क यू गाइस ल यस्तै भयो है हाम्रो आज गरेको काममा सानो मिस्टेक भयो थ्याङ्क यू अहिले हामीले फेरि पुनः अघि खनेको हाम्रो डेड बडी हाम्रो काकाको बडी डेड बडीलाई अहिले चियान खनेको थियौँ फेरि अहिले हामी पुनः उहाँ जस्तोको जस्तै बनाइरहेको छौँ माइन्ड नगरिदिनु होला यहाँको आत्माले चिर शान्ति होस् भनेर म हामी सम्पूर्ण मलमीजन लगायत म आफू पनि यहाँको लागि हार्दिक श्रद्धाञ्जली तथा चिर शान्तिको कामना गर्दै हामी यहाँको चियान जस्तोको जस्तै फेरि बनाइदिएका छौँ धन्यवाद गाइज अघि यो मान्छेको ज्याकेट पुर्ने पुजारी ज्याकेट पुर्ने पुजारी चाहिँ यही हो यो मान्छेको पुजारीको कारणले हामीले यत्रो दुःख पायो नि अब फेरि दोहोऱ्याएर चियान खन्नु बढी खन्नु पर्यो ओ पुजारी ज्याकेट पुर्ने पुजारी तिमी नै हो ओ पुजारी ज्याकेट पुर्ने तिमी नै हो अघि घर परिवारलाई समाजलाई दुःख नदिनु आजदेखि तपाईँको आत्मिक बाटो स्वर्गको बाटो जानु आत्मिक संसारमा जिउनु होइन त ओके ल धन्यवाद हाम्रो काकालाई चिर शान्तिको जे जे होस् यहाँ बुढापाकाले बिदा दिइसक्नु भएको छ मलाई झन् पनि फर्किने क्रम भएको छ ओके बाई बाई